नमस्कार, म भानु भक्त दाहाल। आज हामी यहाँहरूलाई एउटा विशेष योगासन प्रस्तुत गर्न गइरहेका छौँ। यसको नाम अर्ध चन्द्रासन। विशेष गरेर यो आसन हामी अधिकांश कामहरू हाम्रा जीवनमा गर्नुपर्ने सबै कुराहरू चाहिँ हामी अगाडि झुकेर या उभिएर गर्ने गर्छौँ र पछाडि झुकाएर गर्ने कामहरू हाम्रो जीवनमा प्रायः हुँदैन। त्यसले गर्दा अगाडि झुक्दा झुक्दै हाम्रो मेरुदण्डको अवस्था चाहिँ अलिकति प्रकृतिभन्दा अलिकति असहज भएको हुन्छ। त्यसलाई सन्तुलित बनाउनको लागि पनि प्राकृतिक फर्ममा लिएर आउनको लागि पनि विपरीत आसनहरू गर्नुपर्ने जरुरी हुन्छ। त्यसैले पछाडि झुकाएर गर्ने आसनमा पर्छ यो अर्ध चन्द्र आसन। यसको लागि हामी दुई तीनटा कुरा सावधानीको रूपमा हामीले अपनाउनु पर्ने हुन्छ। एउटा कुरा चाहिँ हर्नियाको समस्या भएको छ भने हर्नियाको बिरामीहरूले चाहिँ पछाडि तन्काउँदाखेरि त्यो हर्निया चर्किने तन्किने समस्या हुने भएको भएर अलिकति सचेत हुनुपर्ने हुन्छ। सुरुमा एकदमै बिस्तारै थोरै आफ्नो क्षमताअनुसार तन्काउने गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ प्रेसर एकदमै घटेको लो ब्लड प्रेसर छ भने त्यस्तो बेलामा फर्किने बेलामा अलिकति रिङ्गटा लागे जस्तो हुनसक्छ, अथवा चक्कर लाग्ने बिरामीहरूले पनि कहिलेकाहीँ रिङ्गटा लागेर चाहिँ अलिकति अप्ठ्यारो भयो जस्तो महसुस गर्न सक्नुहुनेछ। त्यस्तो बेलामा पनि यसलाई अलिकति सचेतपूर्वक गर्नुपर्ने हुन्छ। र विशेष गरेर मेजर अपरेसन गरेको, विशेष गरेर पाठेघर पेटसँग सम्बन्धित अपरेसन गरेको 6-7 महिना पनि भएको छैन अथवा 1 वर्ष पनि भएको छैन भने उहाँहरूले जोड बलले गर्दाखेरि कहिलेकाहीँ त्यो अपरेसन खुल्न सक्ने, चर्किन सक्ने हुन्छ। र 1 वर्ष पुगेपछि चाहिँ यसलाई अलिअलि बढाउँदै गर्न सकिन्छ। र यो आज हामी यहाँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। यो वज्रासनमा अथवा घुँडालाई मोडेर हामी सजिलोसँग बस्नेछौँ। जसको घुँडा मोडेर बस्न मिल्दैन उहाँहरू पलेटी मारेर बसेर हातलाई पछाडि टेकेर पनि यसको फाइदा लिएर सक्नुहुनेछ। अहिलेलाई भने हामी घुँडा टेकेर बस्छौँ, खुट्टाहरूलाई नजिकै राख्छौँ, अलिकति खुट्टालाई थोरै टाढा राख्दै अनि घुँडा टेकेर बिस्तारै माथि उठ्छौँ, आधी उठ्छौँ र खुट्टालाई अलिकति टाढा राख्यो भने सजिलो हुन्छ। एकदम जोडेर राख्दाखेरि पछाडि जाँदाखेरि थोरै अप्ठ्यारो हुन्छ। र हातहरू लगेर कम्मरमा लगेर राखिदिन्छौँ र मुखलाई बिल्कुल बन्द गर्छौँ, आँखा खुल्ला राख्छौँ र आँखा हेरेर आफ्नो श्वासलाई भित्र भर्दै पछाडिपट्टि तन्काउने कोसिस गर्छौँ। श्वास तान्दै पछाडि जाउँ र बिस्तारै फर्किन्छौँ। फर्किँदाखेरि कहिलेकाहीँ कसैले चक्कर चले जस्तो हुनसक्छ, रिङ्गटा लागे जस्तो हुनसक्छ। त्यस्तो भयो भने एकचोटि लामो श्वास तान्छौँ, फेरि अर्को पटक श्वास तान्दै आफ्नो क्षमताअनुसार बिस्तारै पछाडि जान्छौँ र मेरुदण्डलाई सकेसम्म भित्र, कम्मरलाई भित्र थिच्ने कोसिस गर्छौँ, बिस्तारै फर्किन्छौँ। यही कुरालाई फेरि अगाडि फर्केर श्वास तान्छौँ, श्वास फाल्छौँ, फेरि श्वास तान्दै पछाडि जान्छौँ, बिस्तारै फर्किन्छौँ। यसलाई हामी नियमित रूपमा गर्छौँ र यसका बेनिफिटको बारेमा अथवा यसको फाइदाको बारेमा म यहाँहरूलाई सामान्य जानकारी गराउँ। र मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ, हामी अगाडि झुकेर मात्रै सबै कामहरू गरिरहेका हुन्छौँ र पछाडि झुक्ने कामहरू सामान्यतया हुँदैन प्रायः। त्यस्तो अवस्थामा हाम्रो मेरुदण्ड चाहिँ अगाडिपट्टि निहुरिँदा अधिकांश व्यक्तिहरूको चाहिँ ढाड दुख्ने समस्या भइरहेको हुन्छ। त्यो ढाड दुख्ने समस्यालाई कम गर्नको लागि पनि यसले सपोर्ट गर्छ र विशेष गरेर ढाड कम्मरलाई सन्तुलित राख्नको लागि, मेरुदण्डलाई सिधा बनाइराख्नको लागि यसले उपयोगी काम गर्छ। त्यति मात्र नभएर यसको साथसाथै हाम्रो मस्तिष्कतिर पनि ब्लड सर्कुलेसन बढाउनको लागि अनि हाम्रो शरीरलाई सन्तुलित राख्नको लागि अथवा संयम अपनाउनको लागि पनि यसले काम गरिरहेको हुन्छ। र यसको साथसाथै अर्धचन्द्र आसनले हाम्रो शरीरको लचिलोपना वृद्धि गरिदिन्छ। हामी अगाडि झुक्दा एक नासको भएको हुन्छ र विपरीततिर गरेपछि चाहिँ हाम्रो शरीरको क्षमता बिस्तारै विकास हुँदै जान्छ, लचिलोपना पनि बढ्दै जान्छ, जसले गर्दाखेरि हामी सहज रूपमा उठ्न, बस्न, हिँड्न, दिनचर्याको लागि चाहिँ यसले सहज बनाइदिइरहेको हुन्छ। त्यसैले यो आसन हाम्रो मैले सामान्यतया सावधानी यहाँहरूलाई जुन अघि बताएँ त्योदेखि बाहेक अलिकति जटिल खालका समस्या हुनेहरूले योग प्रशिक्षकको परामर्शमा र बाँकी हामीले अरूले चाहिँ यसलाई हरेक दिन गर्न सक्यौँ भने हाम्रो शरीरको क्षमता पनि बिस्तारै विकास हुँदै जान्छ र हामीले आफ्नो शरीर आफैले हल्का भएको महसुस गर्न थाल्छौँ। विपरीत आसनको कारणले गर्दा हाम्रो मेरुदण्ड पनि ठिक हुन्छ। यसको लागि हामीले सामान्य जानकारी गरायौँ। आजको लागि यति नै। हवस् त, नमस्ते। तपाईँ यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईँले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी
छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।